जामा जड़ावर जुड़ो अंग जुगत सो चारों हार करे अंबरे झलकार जगमग पाग जोत जवर जो मीठे मुख नैन पर जाऊं बलिहार लाल अधर हस्तमुख हरवटी नासिक तिलक नीलवट भवे केश श्रवण भूषण मुख दंत मीठी रसना ये देख दर्शनावे जोशावेश वाहे चुड़ी बाज बंद सोए फुमक पहुंची काड़ो कोडेस्त कमल मंदरी नख कानूर चीर चढ़ आसमान में ज्यों हक चलन करे सवांगरे रोशनी फटुकी खरियो काश में चरण भूषण जामे जार झाए कहे श्री मामती मोमिंद्र दिलको मासिक खेचे तुरस के माए रोशनी फटुकी खरियो काश में चरण भूषण जामे जार झाए कहे श्री मामती मोमिंद्र दिलको मासिक खेचे तुरस के माए मासिक खेचे तोरे से 25 भक्त परनाम मोल मिलावा के माई ब्रह्म सृष्टि लीजियो हारे सही है अपना जीवन सखी मेरे जो मोल वतन ब्रह्म सृष्टि लीजियो शास्त्र सब मात्र जो बाणी ताको कलश बाणी शब्दातीत ताको भी कलशो अखंड को तापर ध्वजा धरऊ तीन थिरहित मगज वेद कते बके बंदे होते जो वचन आद करके अपन सखी कबहु न खोले किन सुपन बुद्ध बैकुंठलो या निरंजन निराकार सोन क्यों शून्य को उल्लंघन के सखी मेरे क्यों कर लेवे पार सुपन बुद्ध अटकल सो वेद कते ब खोजे जिन मगज न पाए माए का बांधे मैंने बारे तीन साधु बोले इन जो गावे शब्दातीत बेहद पर कहा करे बुद्ध मोह की आगे न चले शब्द पांचों तत्व मोह अहंकार 14 लोक त्रैगुण ए शून्य द्वैत जो लखड़ी निराकार निरंजन प्रकृति महाप्रलय होय सब तत्व गुण निर्गुण द्वैत उड़े कचुनारे निराकार निरंजन शून्य वाणी जो अद्वैत की शोकावे शब्दातीत शुद्ध जागृति बुद्धि अद्वैत बिना क्यों शुद्ध पावे द्वैत पैगंबर या तीर्थंकर कई हुए अवतार
किन ब्रोधन मेट्टो विश्वको किए नै निर्विकार यतै दिन त्रैलोकमे होती बुध सुपन सुबुध जी बुध जाग्रतले प्रकट पुरी नौतन अब सो सावाय सब सृष्टि करे निर्मल मोह अहंकार उड़ाके सखी देशी सुख नेतल सो मगज मायने हुकुमे खोले हम सेन सो कलाम जो हक के सुख सी उमत सुवन रोशनी किल्ली हमको यो कर किया हुकुम खोल दरवाजा पार के इत बोला जो सृष्टि ब्रह्म ब्रह्म सृष्टि जाहिर करो कर से लीला रोशन अखंड धनी इताए के हक ख्वाब के अकल को छोड़ के कौरस के कलम हक बक जाहिर करो अखंड सुख जे ठाम दुनी द्वैत जुआ छड़ के कौ जुआ अकल और कलाम कौ अरसाजिम के श्री महामत बैठे इन ठौर ला मकान शून्य निर्गुण छोड़ फन्ना निरंजन क्षर अक्षर को छोड़ के एता को मंगला चरण ला मकान शून्य निर्गुण छोड़ फन्ना निरंजन क्षर अक्षर को छोड़ के एता को मंगला चरण एता को मंगला चरण यह पुष्प लेकर हाथों में करूं अर्पण आज बिनती है स्वीकार जो वाह ग्रह की लाज सदा महामति दायन सनमुख बाईजुरा रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः आनंदकंदं प्रभुदेवचंद्रं ब्रजेशरूपेण पुरा पिजातम् प्रवेश्य प्राप्तं प्रिय प्राणनाथं परेशपूर्णं सततं नमामि ब्रह्मा प्रियाय जागरणाय जातः सर्वस्य पाता भवसिद्धत्राता विज्ञानदाता निज धर्मदाता दिनैव बन्धो शरणं प्रपद्ये यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगाय ध्यानमस्ति तद्गतेन मनसा पश्यन्ति यं योगिनो येषां तं न विदुः सुरासुरगणा देवाय तस्मै प्रौढाज्ञानविनाशिनी कथं सप्रेमलक्ष्यां चितां धामोद्धामविवेचनैकजननीं सतारतम्यादित्वम् योद्रामच्छाकुण्डलाय धरणीं पालाय विद्यां परं तं वन्दे मुनिवृन्दवन्दितपरं श्रीप्राणनाथाभिधम् श्यामा शक्ति युक्तं विशुद्धवदनं रामेश्वरं राजितं दत्तं योगतभक्तवत्सलमतिं धृतात्मतामश्रीं ब्रह्मा विष्णु शिवै सुरैर्वैदितं वेदैर्गम्यं विभुं वन्दे परमधामपुरुषोत्तमं श्रीकृष्णनामपरं बन्धौ सद्गुरुचरणको करो प्रेम प्रणाम श्री प्राणनाथ निजमूलपति श्री मेहराज सुनाम तेज श्यामल को पर फल करो प्रणाम प्रथम श्री पुरुषोत्तम को द्वितीय सकल विज्ञान तृतीय सर्व भक्तजन सुप्रसाद का चरण बारंबार प्रणाम तृतीय सर्व भक्तजन सुप्रसाद अब कौन धर्मी है कि जो तुम्हारी तक ताको तुम्हें देखा के मुँह फेरो सर भाग कर 5 बजों को धाम के बहुत तारीख बैठक कर और सिंहासन जो सर्व बैठे सकर बाराई बैठे चौतरे श्रीराज केसर मुख इसका रंग खिलवत की मांगा है खिला मुख एक दूसरे को कहे यो तुम सावचेत मई भूलो तो तू मुझको बताओ मूल खिलवता बताओ मूल खिलवता बोला श्री सच्चिदानंद पार ब्रह्म को अखंड ब्रह्म धाम को कृष्ण कन्हैया लाल को श्री निजानंद स्वामी को प्राणनाथ प्यारे को छत्रसाल महाराज को
सम्पूर्ण देवी देवताहरूको, जगद्गुरु आचार्य महाराजको, सम्पूर्ण तीर्थधामहरूको, ज्ञात अज्ञात पितृहरूको, सबै भक्तजनहरूको, बीतक पारायणको, प्राणी मात्रको, साक्षात विश्व प्राणी मात्रका प्राणधार परात्पर अखिलेश्वर श्याम सुंदर आनंद कंद पूर्ण ब्रह्म परमात्मा पुरुषोत्तम श्री कृष्ण आलादेवी शक्ति श्यामा जी युगल स्वरूप का 4 चरण में नमन सुमन सफल वंदन स्मरण प्रणाम गर्दै आध्यात्मदेखि वर्तमान समयका सबै महापुरुषहरूको चरणको स्मरण गर्दै प्रतिष्ठित श्रीमद् तारकमणि तथा बीतक साहेब साथै यस मासिक महिनाभरिको पुराण बीतक कथामा वर्तमान श्रोताको रूपमा बस्नुभएका सन्त प्रवर श्री गंगा दास निरौलाज्यू, पंडित श्री कन्हैयादास निरौलाज्यू, साथै पंडित बालकृष्ण जी, पंडित मुकुंद बर्तौला जी, साथै यस छायांकन गर्दै रहेको टेलिभिजनका संस्थापक चेयरमैन श्री मणि पांडे जी, वहाँ की धर्मपत्नी देवका पंडित जी, साथै यस कृष्ण प्रणामी प्राणनाथ सेवाश्रम संचालक समिति का कोषाध्यक्ष श्री चरण केसी जी, निवर्तमान सचिव श्री सूर्य नकर्मी जी तथा हाम्रो झापाको माईधाम जहाँ विशाल संस्था बनेको छ, त्यस महान संस्थाका संस्थापक श्री बालकृष्ण निरौलाजी, साथै यहाँ झापादेखि अहिले वर्तमान काठमाडौँमा रहनुभएका पूज्यवर हाम्रो मिश्र सर, बाहिर संघका समितिहरू, पुजारीजी, सबै उपस्थित परमात्मा का प्यारा भक्त सज्जन बाबुभा सुंदर शाहजी, सबै का श्री चरणमा यसै स्थानबाट यथायोग्य सप्रेम प्रणाम। हाम्रो यो बीतक भनेको बितेका कहानीहरू, यस धरतीमा बीतक चल्दै गरेको 328वां वर्षको बीतक, तर यो बीतक जब किए ब्रह्माण्ड तब किए बीतक, यो ब्रह्माण्ड सुरु भएदेखिको बीतक, साथै यो ब्रह्माण्डै नबनिकन यो बीतको सुरुवात दिव्य रंगमहलबाटै सुरु भएको बीतक, जतिखेर यो बीतको सुरुवात भयो त्यतिखेर अक्षर ब्रह्म पनि यस बीतको खोजिने हुनुहुन्थ्यो। अक्षर ब्रह्मद्वारा कार्य ब्रह्महरू कोही बनेकै थिएनन् यो बीतक सुरु हुँदा। त्यति मात्रै नभएर गोलोकधामको सृष्टि पनि भएको थिएन, हिरण्यगर्भ नारायणको उत्पत्ति पनि भएको थिएन, चन्द्र सूर्यको आविष्कार भएको थिएन, धरती आकाश केही बनेको थिएन, भूत भविष्य वर्तमान केही बनेका थिएनन्, देवतादेखि लिएर चर अचर प्राणी पनि बनेको थिएन। त्यतिखेर बीतक सुरु भयो दिव्य परमधामबाट। त्यहाँदेखिको बीतकलाई यस धरतीमा पठाउने क्रममा हिजो केही अंशहरू त्यसको श्रवण गरेर आयौँ र आज तीबाट फेरि सिंहावलोकन गर्दै आज
जम्मा 4 वटा शब्द तारतम्यवाणीमा उल्लेख गरेको छ। जम्मा 4 वटा शब्दमा दिव्य परमधाम, अनि गएर ब्रिजमण्डल, राजमण्डल र यो धरती, यो 4 वटा चिजको बृहद व्याख्यालाई वितक भनेको छ। र यो वितकको क्रममा पहिलो वितक यस धरतीमा 1722 सालबाट सुरु भएको थियो। त्यो प्रसङ्ग आउँदैछ। देवचन्द्र महाराजका शिष्य परमधामका करुणाबाई सखीको आत्मा दीपबन्दरमा बस्नु हुने जयराम कंसाराले पहिलो वितक सुरु गर्नुभएको थियो। र दोस्रो वितकको रूपमा 1751 सालबाट यो वितक भारतको मध्य प्रदेश पद्मावतीपुरी धाममा श्री परमधामको आशाबाईको आत्मा लालदास महाराजले यो वितक सुरु गर्नुभयो 1751 सालबाट। दिनभरि लेख लेख्नुहुन्थ्यो वितकको, बेलुका आफै कथा सुनाउनुहुन्थ्यो लालदासजीले। यस क्रममा 1751 सालबाट सुनाउन सुरु गर्नुभएको वितक अहिले 328औं वर्ष भयो। यो क्रम अहिले हाम्रो जहाँ जहाँ निजानन्द सम्प्रदायका अनुयायीहरू पुग्नु भएको छ त्यहाँ त्यहाँ यो वितक छ। अमेरिकामा, क्यानाडामा, अस्ट्रेलियामा र नेपाल, भारत लगायत विभिन्न स्थानमा यो श्रावण कृष्ण पक्षको पञ्चमी तिथिबाट सुरु गरिने वितक प्रत्येक वर्ष यसलाई एउटा इतिहासको रूपमा, वितेका कहानीको रूपमा वितक भन्ने शब्द यो गुजराती शब्दबाट वितक भनेको हो। वितेका कहानीहरू, इतिहासलाई धरतीमा धेरैवटा इतिहास छैनन्। इतिहास दुईटा मात्र छ। पुराण चाहिँ धेरै छन्। पुराण धेरै छन्, पुराण, उपपुराण र औपपुराण। इतिहास चाहिँ दुईटा छन्, रामायण र महाभारत। यी सत्य घटनामा आधारित दुई इतिहासहरू। अब यो हाम्रो वितक ग्रन्थ जो छ यसबाट चाहिँ हाम्रो पूर्वीय दर्शनका सबै सिद्धान्तहरू, पश्चिमी दर्शनका सबै सिद्धान्तहरू यो वितकद्वारा खुल्दछ। यसमा वेदभित्र के तत्त्व लुकेको छ, पुराणमा, स्मृति ग्रन्थहरूमा, उपनिषदमा के छ त तत्त्व लुकेको भन्ने कुरा वितकले उजागर गर्दछ, वितकले प्रश्न पार्दछ। अर्को प्रसङ्गमा हामी मानव मात्रको आत्मकथा यसमा लुकेको छ। मानवको पनि इतिहास छ। शरीर यो मानव धेरै पछि ब्रह्माजीले मरु र शत्रुबाट मानवको सृष्टि गर्नुभयो। यो मानव सृष्टि भइसकेपछि मानवका शरीरभित्र परमात्माको चेतन आत्मा प्रवेश गरेको छ। प्रत्येक चेतन आत्माको मूल स्वरूप परमात्मा पनि दिव्य चेतन स्वरूपले उत्पन्न भएको पुरुष हुनुहुन्छ। र त्यो हामीभित्र रहेको आत्माको मूल स्वरूप परमात्माको धाममा रहेको वरिपरि बसेको मूल आत्मा, सबैको चेतनको मूल स्वरूप श्री परब्रह्म परमात्मा। त्यो दुईटा कुरा तपाईँ हामीलाई करोडौं वर्षपछि पनि आवश्यक छ, वर्तमान पनि आवश्यक छ। त्यो आफ्नो इतिहासलाई यथार्थता गरिदिने एकमात्र आधार यो वितक ग्रन्थ हो। वितक ग्रन्थले पुराणभित्र रहेका सबै कुराहरू, स्मृति ग्रन्थभित्र रहेका सबै कुराहरू अहिले वर्तमान अवस्थामा हामीलाई औषधिको रूपमा तयार छ। कारण सत्ययुगमा 1 लाख वर्ष लामो आयु मनुष्यको हुन्थ्यो। प्राण गएर शरीरको हड्डीभित्र बस्दथ्यो। त्यतिखेर साधन तपस्या गर्नु पर्थ्यो।
त्रेतायुगमा 10,000 वर्षको आयु हुन्थ्यो मानिसहरूको, प्राण गएर छालामा रहन्थ्यो, त्यतिखेरको साधन यज्ञ आदि थियो। द्वापरयुगमा 1000 वर्षको आयु हुन्थ्यो मनुष्यहरूको, प्राण गएर रगतमा अडिएको हुन्थ्यो, त्यतिखेरको साधन पूजापाठ थियो। वर्तमान अनिश्चित आयु भएको बेलामा यति वर्ष भन्नु शरीरमा ग्यारेन्टी नभएको अवस्थामा यतिखेरको प्राण अन्नभित्र रहेको हुन्छ र यतिखेरको साधन भक्ति हो। सत्ययुगमा तपस्या, त्रेतायुगमा यज्ञ, द्वापरयुगमा पूजा, कलियुगमा भक्ति। भक्तिमा पनि धेरै प्रकारका साधन ऋषि मनुष्यहरूले व्याख्या गरेका छन्। नवदा भक्ति, अष्टविधा भक्ति, 10,000 प्रेम लक्षण भक्ति। ती मध्ये भक्ति देवता ईश्वर परमेश्वरको पनि गरिन्छ। यी सबै भक्तिको फल भोगेर फेरि पूर्ण आत्मालाई पूर्ण ज्ञान प्राप्त गर्न फेरि धरतीमा दोहोरिनुपर्छ। यदि कृष्ण भक्ति कलियुगमा गरियो भने फेरि त्यो आत्मा दोहोरिएर गर्भ नर्कमा फर्केर आउँदैन। यो कुरो ऋषि मनुष्यहरूले व्याख्या गरेका छन्। मुख्य कुरो भागवतको महात्म्यमा कलौ तु केवला भक्ति ब्रह्म साहित्य कारिणी, कलौ भक्ति भक्त्या कृष्ण पुरस्थितः भन्ने शब्द राखेको छ। कलियुगमा केवल भक्तिको साधन छ, त्यसमा पनि पुरा भक्ति नै कृष्ण भक्ति हो। कृष्ण भक्ति सबैभन्दा उच्च तत्त्व हो भन्ने कुरा व्यासको वचनमा मात्रै नभएर स्वयं नारायणको वचनमा पनि यही शब्द आएको छ। जो आद्य नारायण हिरण्यगर्भ जसलाई भनिन्छ, आद्य नारायण भगवानले पनि कलियुगका लागि के प्रस्ताउनु भएको छ भने कलियुगमा कृष्ण भक्ति र कृष्ण मन्त्र नभइकन मनुष्यको आत्माले मोक्ष पाउँदैन। श्री नारायणको भनाइ यस्तो छ, नास्ति कृष्णात् परो धर्म, मन्त्रो नास्ति त तत्पर। स्तुति तनु भक्ति सत्ता नाम धाम भुएसी। धरतीमा जन्मेपछि कृष्ण धर्म र कृष्ण मन्त्र नभइकन आत्माले मोक्ष गति पाउँदैन भन्ने कुरो श्री नारायणले पनि भविष्यवाणी गर्नुभएको छ। हो त्यसका श्री कृष्णको महिमा कहाँ कहाँ कसरी लेखेको छ त ऋषिहरूले भन्दा यो ब्रह्माण्ड नबनिकन, पानी पृथ्वी आगो चन्द्र सूर्य देवदानव ईश्वर परमेश्वर नबनिकन पहिला श्री कृष्ण अक्षरातीत धाममा मूल स्वरूपमा हुनुहुन्थ्यो। यो श्लोक बृहद शिव संहिताको 7 अध्यायमा श्री कृष्ण एवं अक्षरातीत सच्चिदानन्द लक्षणम भनेको छ। अक्षरातीत धाममा श्री कृष्ण सच्चिद आनन्दको लक्षण नियुक्त भएको एउटा दिव्य पुरुष हुनुहुन्छ। यही कुरो ब्रह्म वैवर्त पुराणमा त्यही विषयमा के लेखेको छ भने चिद आदित्यम किशोराङ्गम परे धामनि विराजितम स्वरूपम सच्चिदानन्दम निर्विकारम सनातन। सूर्यको जस्तै तेज स्वरूपले युक्त भएका, किशोर अङ्ग भएका, सबैभन्दा परम धाममा बसेका श्री कृष्णलाई बहुवचनको रूपमा सबैले नमन गर्नुपर्छ भनेर लेखिएको छ। यसै गरी श्रीमद् भागवतको प्रथम स्कन्धमा राजन श्री कृष्ण परः ब्रह्म एतः सर्वविदं जगत्। हे राजन, श्री कृष्ण भनेका परब्रह्म हुन्। उनैको निर्देशनले मात्रै यो विश्व जगत बनेको छ है। यसै गरी गीता भगवत गीताको 10 अध्यायमा अर्जुनलाई भगवानले मेरो अनन्त कोटि शक्ति मध्ये एक अंशले मात्रै जगत निर्माण भएको छ। मेरो सम्पूर्ण शक्ति निहित मेरो आफ्नै स्वयं मौजुद आफ्नै आपसमा रहेको छ। यसै गरी श्री कृष्ण क्षरातीत पुरुषोत्तम सम्यक पुराण संहिताको 23 अध्यायमा
श्री कृष्ण भनेको पुरुषोत्तम नामले चिनिने पुरुष हो। यसै गरी गीताजीको 15वां अध्यायको 18वां श्लोकमा पनि यस्मच्छरमतितो मत्सरादिवि चोत्तम अतोस्मि लोके च वेदे च प्रथित पुरुषोत्तम। लोक र वेदले पुरुषोत्तम नामले पुकार गरेको चाहिँ अक्षरभन्दा पनि पारिपट्टि अक्षरातीत धाममा रहेको मूल स्वरूपलाई वेद र लोकले पुरुषोत्तम नामले पुकार गरेको छ अर्जुन भनेको छ। अब ती श्री कृष्ण सम्पूर्ण विश्व प्राणी मात्रका आत्माका मालिक हुनुहुन्छ। अरू उहाँका अंश विभूतिहरू जति हुनुभयो उहाँका अंश विभूतिहरूमा कृष्ण शब्दले त 12वटा नाम लिन्छ शास्त्रले। अक्षरातीत श्री कृष्ण, अक्षर भगवानलाई पनि कृष्णै शब्दले पुकार गरेको छ। गोलोक धाममा पनि राधा कृष्णको नामले चिनिन्छ। हिरण्यगर्भलाई पनि कृष्णै शब्द छ। शेषशय्या नारायणलाई पनि कृष्णै भनेको छ। यसरी सबैले केवल सत्स्वरूपलाई पनि कृष्ण शब्द लाग्छ। वैकुण्ठवासी विष्णुलाई पनि कृष्ण शब्द लागेको छ। अझ कृष्ण शब्द भनियो भने काली गण्डकी भन्दा पनि कृष्ण गण्डकी भन्नुपर्छ। कालो गाई भन्नेलाई पनि कृष्ण गौ भन्नुपर्छ। यसै गरी महाभारतमा द्रौपदीलाई पनि कृष्ण नै भनेको छ। कृष्ण भन्ने बित्तिकै नाम पर्ने बित्तिकै सबै परमात्मा हुँदैनन्। त परमात्माका अंशांश स्वरूप सबै छन्। अनि कोही नभइकन पहिलो सम्राट प्रेसिडेन्टको रूपमा किङको रूपमा चाहिँ श्री कृष्ण हो। ती श्री कृष्णको जन्म हुँदैन, मरण हुँदैन, मारण हुँदैन, परिवर्तन हुँदैन, एउटै स्वरूपमा। अनि उहाँका अंशांश विभूतिहरू गोलोक धाममा बस्ने राधा कृष्ण पनि जन्म मर्नवाला होइन, परिवर्तनवाला होइन। यसै गरी यस धरतीमा पनि कृष्ण भन्ने शब्दलाई भागवतमा, वेदमा, गीतामा कृष्ण शब्द व्यापक रूपले व्याख्या गरेको छ। वेद जब ऋग, यजुर, साम, अथर्व 4 वेद जब भयो, यो 4 वेदले श्री कृष्णको स्तुति गरेको छ। कहिले हो भन्दा ब्रह्माजीको सृष्टि हुने बित्तिकै ब्रह्माजीका 4 मुख थिए। 4 मुखबाट ब्रह्माजीले 4 वेद बाहिर शब्द रूपमा बाहिर निकाल्नु भयो। ती वेद देह रूपमा प्रकट भए। ती 4 वेदले कृष्णको स्तुति गरे। कहिले भन्दा ब्रह्माजीको सृष्टि हुने बित्तिकै। ब्रह्माजीको सृष्टि भएको कहिले हो भन्दा शेषको आसनमा सुत्नु भएका चतुर्बाहु नारायणको नाभिमा कमल उत्पन्न भई त्यसमा ब्रह्माजी उत्पत्ति हुनुभएको। अनि ब्रह्माजीको 4 मुखबाट 4 वेद बाहिर शब्द रूपले बाहिर आएर रूप लिनु भएको। तपाईँ हामीलाई लाग्छ यो कसरी रूप लिनुभयो? तिथिको, दिनको, बारको, नक्षत्रको सबैको शरीर छ। हामी अहिले यहाँ देख्न पाउँदैनौँ र पत्याउन गाह्रो छ। 7 ग्रह पहिला ब्रह्माजीले सृष्टि गर्दा 7 ग्रहको सृष्टि गरेको। रवि, सोम, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, यिनको पनि रूप छ। यसलाई बार, आदित्यबार, सोमबार भनेर बारमा गरिन्छ। नक्षत्र पनि रूप छ। दक्ष प्रजापतिकी छोरीहरू 27 वटी छोरी चन्द्रमाले बिहा गरे। त्यसलाई 27 नक्षत्र भनेर ज्योतिष शास्त्रले बखान गरेको छ। नक्षत्रको पनि रूप छ। यसै गरी राशिको पनि रूप छ। 12 राशिको एक एक रूप छ। यसै गरी यहाँ वेदको पनि रूप छ। र वेद कहिले तयार भयो भन्दा ब्रह्माजीको सृष्टि हुने बित्तिकै। अहिले वेदको सुरु भएको कति भयो भन्दा ब्रह्माजीको उमेर कति भयो भनेर सोधेपछि अनि थाहा लाग्छ। अहिले ब्रह्माजी सृष्टि भएको
ब्रह्माजीकै हिसाबले 50 वर्ष पुगेर 51 वर्ष लागेको 8 महिना 16 दिन 13 घडी उमेरका ब्रह्माजी हुनुभयो। अहिले ब्रह्माजीको उमेर कति भयो भन्दा उहाँकै हिसाबले 50 वर्ष पुगेर 51 वर्ष लागेको 8 महिना 16 दिन 13 घडी उमेरका ब्रह्माजी हुनुभयो। अनि ब्रह्माजीको एक दिन र एक रात बित्दा पृथ्वीको हिसाबले कति हुन्छ भन्दा 8 अर्ब 64 करोड वर्ष हुन्छ। चतुर्युग सहस्राणि दिन पितामह भवेत् भनेर शास्त्रले लेख्छ। सत्य त्रेता द्वापर कली 4 युग 1000 पल्ट राउन्ड लगाउँदा ब्रह्माजीको एक दिन हुन्छ। जति लामो दिन त्यति लामो रात हुँदा 8 अर्ब 64 करोड वर्ष पृथ्वीको व्यतीत हुँदा ब्रह्माजीको एक दिन र एक रात हुन्छ। अनि ब्रह्माजी 50 वर्ष पुगेर 51 वर्ष लागेको 8 महिना 16 दिन 13 घडी उमेरका ब्रह्माजी अहिले हुनुहुन्छ भने अब वेद बनेको कति खर्ब वर्ष पहिला होला कल्पना गरी हेर्नुहोस् है। एक दिन र एक रातमा 8 अर्ब 64 करोड वर्ष बित्छ भने ब्रह्माजी 51 वर्ष लाग्दा कति खर्ब वर्ष पहिला वेद बन्यो होला। त्यो खर्बौं वर्ष पहिलाको वेदले कृष्णको भक्ति गरेको छ। अहिलेको दुनियाँ त मथुरामा जन्मे, गोकुलमा बढे, द्वारिकामा राज्य गरेर जरासन्ध मरे, यति जानेको छ। कृष्ण भनेको त ब्रह्माण्ड नबनिकन, वेद चन्द्र सूर्यको उत्पत्ति नभइकन, नारायणको सृष्टि नभइकन, गोलोक धामै नबनिकन पहिला नै कृष्ण छ। तर वक्ताले व्याख्या गरेको छ मथुरामा जन्मे, गोकुलमा बाललीला गरी, एक रात रासलीला गरी, फर्केर अक्रूरसँग मथुरा गई, द्रौपदी कंसालीको उद्धार गरी, उग्रसेन राजगद्दीमा राखे, वज्रदेवकीलाई जेलमुक्त गरी, अनि अध्ययन गर्न उज्जैन गई, गुरुपुत्र दक्षिण दिएर फर्केर आएर जरासन्ध युद्ध पर्यो, 17 पल्ट युद्ध गरी 18 पल्टमा भागे, कालेवरलाई भस्म गराई, मुचकुन्दलाई दर्शन दिए, द्वारिकाको राजा भए, रुक्मिणी लगाए, सुरन्द्री स्याहारले बिहा गरी, कौरवलाई परास्त गराए, पाण्डवलाई विजय गरे, साम्बलाई विविध यदु संहार गरे, उद्धवलाई उपदेश गरी, अर्जुनलाई गीता ज्ञान सुनाए, जराकदम बालले वैकुण्ठ गए। योभन्दा बाहेक अहिलेसम्म युद्धले कृष्ण कथा गरेकी छैन।